नमस्कार साथीहरू मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र म आज यहाँहरू समक्ष हाइड्रो पावर सम्बन्धी सकारात्मक समाचार र यदाकदा नयाँ लगानीकर्ताहरूलाई जुन हाइड्रोमा लगानी गर्न तत्पर हुनुहुन्छ उहाँहरूलाई निश्चय पनि ऊर्जाशील बनाउने छ भन्ने आशयका साथ यस भिडियोलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु नेपाल एउटा जलस्रोतको धनी देश र हामीले हाम्रो देशमा जल र जलबाट उत्पादित विद्युतको बजारीकरण गर्न सक्यौँ भने देशमा विकासको दिगो विकासको सम्भावना धेरै छ यस भिडियोले हाइड्रो पावरलाई केही हदसम्म तताउने छ भन्ने आशाका छ म आजको विषयवस्तुतिर लाग्न चाहन्छु आजको विषयवस्तु छ मेरो ऊर्जा खपतमा भारतले ल्यायो नयाँ नीति नेपालको जलविद्युतले राम्रो बजार पाउन सक्ने सम्भावना भारतले आफ्नो देशभन्दा बाहिर जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खरिद गरी खपत गरिएमा त्यसलाई पनि नवीकरण ऊर्जा अंश गणना हुने व्यवस्था गरेको छ भारतको विद्युत मन्त्रालयले गत तिन गते कात्तिकमा राजपत्रमा सूचना प्रकाशित गर्दै सन् दुई हजार चौबिस पच्चिसदेखि उन्तिस तिससम्मका लागि नवीकरणीय ऊर्जाको न्यूनतम खपत अंश तोकेको छ जसमा वायु जलविद्युत वितरित र अन्य नवीकरणीय ऊर्जा खपत हिस्सालाई तोकिएको छ भारतमा अनुमतिपत्र प्राप्त वितरण कम्पनी र खरिदकर्ताहरूको लागि अनिवार्य जलविद्युत खरिदको न्यूनतम खपत अंश तोक्दै केन्द्रीय सरकारबाट भारतमा विद्युत बिक्रीमा बिक्रीका लागि स्वीकृति प्राप्त छिमेकी देशका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपत अंशमा राख्ने पाउने व्यवस्था गरेको छ गरेको हो यसअघि ये यस्तो एचपिओ व्यवस्था भारतमा उत्पादित जलविद्युत जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतमा मात्र व्यवस्था थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अनिवार्य जलविद्युत खरिदको नयाँ व्यवस्था व्यावहारिक रूपमा लागू भए नेपाल भारत र भुटानलाई फाइदा पुग्ने बताए आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि एचपिओमा समावेशको व्यवस्था गर्न हामीले लामो समयदेखि भारतलाई आग्रह गर्दै आएकोमा अहिले यसलाई समेटिएको छ यसले भारतका विद्युत प्राधिकरण विद्युत वितरण कम्पनीहरू तथा खरिदकर्ताहरूलाई जलविद्युत आयोजनाहरूको विद्युत खरिद गर्न सजिलो हुनेछ कार्यकारी निर्देशक घिसिङले भने यो व्यवस्था व्यावहारिक रूपमा कार्यान्वयन ने भएमा नेपाल जलविद्युतले भारतमा राम्रो बजार पाउनेछ भारतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा निर्यातका लागि स्वीकृति दिएकै पाँच सय बत्तिस मेगावाटमध्येबाट पहिलो चरणमा करिब चौवालिस मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीलाई पनि अनुमति दिएको छ नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा पाँच सय बाइस मेगावाट र एनबिबिएनलाई एक सय दस मेगावट गरी छ सय बत्तिस मेगावट विद्युत निर्यातका लागि स्वीकृति पाएको छ र यो स्वीकृतिले निश्चय पनि हाइड्रो पावर सेक्टरलाई चाहिँ राम्रो अगाडि बढाउने छ भन्दै आशा छ सबैको लगानी हाइड्रो पावरमै होस् र हाइड्रो पावर, पावर जल ऊर्जा अझै विकास हुँदै जाओस् भन्ने आशाका साथ म आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद